रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अफगानिस्तानमा राजनीतिक परिवर्तनका कारण उत्पन्न तनावपूर्ण अवस्थाका बीच बल्ल त्यहाँ रहेका नेपालीको तथ्याङ्क संकलन सुरु, उद्धार कार्य सञ्चालन सम्बन्धी कुनै योजना अझै बनेन। चालु आर्थिक वर्षको पहिलो महिना सकिँदा पनि बजेट कार्यान्वयनमा अन्यल कायमै, माग र आवश्यकतालाई सम्बोधन गर्दै वास्तविकतामा आधारित बजेट ल्याउने अर्थमन्त्री शर्माको भनाई। अफगानिस्तानको सत्तामा पुगेको तालिबानद्वारा युद्ध अन्त्य भएको घोषणा, शान्ति सुव्यवस्था कायम गर्न अन्तर्राष्ट्रिय समुदायको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट ह्याम र टटनह्याम विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। अफगानिस्तानमा सशस्त्र विद्रोहबाट सत्ता परिवर्तन भएपछि उत्पन्न तनावग्रस्त अवस्थाका बीच परराष्ट्र मन्त्रालयले बल्ल त्यहाँ रहेका नेपालीको तथ्याङ्क सङ्कलन सुरु गरेको छ। अफगानिस्तानमा रहेका नेपाली घर फर्कने पर्खाइमा रहँदा नेपाल सरकारले बल्ल तथ्याङ्क सङ्कलन सुरु गरेको हो। मन्त्रालयले तथ्याङ्क सङ्कलन गरिरहेका कारण उद्धार कार्य सञ्चालन सम्बन्धी कुनै योजना सार्वजनिक भएको छैन। परराष्ट्र मन्त्रालयले उद्धारका लागि सम्पर्क गर्न आग्रह गरेको छ। अफगानिस्तान मामिला समेत हेर्दै आएको भारत स्थित नेपाली दूतावास र काठमाडौँमा सिधै सम्पर्कका लागि मन्त्रालयले आग्रह गरेको छ। भाइबर र वाट्सएप मार्फत 9749 32 64 58 र 9749 32 64 59 नम्बरमा काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयमा सम्पर्क गर्न सकिने प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। काबुल स्थित विभिन्न कूटनीतिक नियोग र अन्तर्राष्ट्रिय संस्थामा कार्यरत नेपालीको उद्धार गरी सुरक्षित स्थानमा राख्न औपचारिक पत्रचार गरिसकिएको उहाँको भनाइ छ। कूटनीतिक नियोग र संस्थाहरूले आफ्ना कर्मचारीहरूको उद्धार समेत सुरु गरिसकेको छ। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले आफूहरू निरन्तर अफगानिस्तानमा रहेका नेपालीसँग सम्पर्कमा बताउनुभयो। अफगानिस्तानमा वैदेशिक रोजगारीका लागि पठाउने म्यानपावर कम्पनीहरूले त्यहाँ कार्यरत नेपालीहरूको विवरण र उद्धार कार्यका लागि भरपर्दो सूचना तथा तथ्याङ्क उपलब्ध गराउन मन्त्रालयले आग्रह गरेको छ। विगतमा 10,000 भन्दा बढी नेपाली अफगानिस्तानमा कार्यरत रहे पनि पछिल्लो वर्ष संख्या केही घटेको अनुमान छ। यद्यपि अवैध ढङ्गले ठूलो संख्यामा नेपाली त्यहाँ रहेकाले वास्तविक तथ्याङ्क एकिन्छैन। अफगानिस्तानको बेलायती, अमेरिकी, जापानी, क्यानाडेली, जर्मनी, संयुक्त राष्ट्रसङ्घका कार्यालयमा नेपाली कर्मचारी कार्यरत छन्। अधिकांश नेपाली कूटनीतिक नियोगका सुरक्षामा खटिएका छन्। आगामी भदौ 10 गते चार्टर उडान मार्फत नेपाल वायुसेवा निगमको जहाज काबुल जाँदैछ। दुबई स्थित एक कम्पनीले आफूले काबुलमा खटाएका 70 नेपालीलाई उद्धारका लागि जहाज भाडामा लिएर काठमाडौँ फर्काउन लागि हो। जापानले अनुदानमा दिएको कोरोना संक्रमण विरुद्धको 16 लाख मध्ये बाँकी करिब 7.5 लाख डोज अस्ट्राजेनेकाको खोप ल्याउन ढिलाइ हुँदा प्रदेश 1 र प्रदेश 2 मा दोस्रो चरणको अभियान प्रभावित भएको छ। यसअघि 2 चरणमा ल्याइएको करिब 8.5 लाख डोज खोप अन्य प्रदेशमा दोस्रो चरणको अभियान जारी रहेको छ। खोप ल्याउन ढिलाइ हुँदा प्रदेश 1 र प्रदेश 2 का ज्येष्ठ नागरिकका लागि दोस्रो चरणको अभियान प्रभावित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखा का निर्देशक तारानाथ पोखरेलले जापानबाट आएपछि त्यहाँ दोस्रो चरणको अभियान सुरु गर्ने बताउनुभयो। सो खोप भदौ पहिलो साता नेपाल ल्याइने तालिका रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै चीनले अनुदानमा दिन लागेको 16 लाख डोज भेरोसेल खोप समेत भदौ पहिलो साता नेपाल आउने भएको छ। सो खोप समेत दोस्रो मात्रा तथा 50 वर्ष मुनिका नागरिकलाई लगाउने तयारी भएको डाक्टर पोखरेलले बताउनुभयो। यसैबीच कोरोना संक्रमणबाट बस्न भन्ने मन्त्रालयले नेपाल मास्क अभियान तथा खोप कार्यलाई तीव्रता दिए पनि प्रभावकारिता नभएको पाइएको छ। संक्रमणका कारण अस्पताल भर्ना हुनेको संख्या वृद्धि हुनका साथै कोभिड वार्ड भरिँदै गएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ठूला शहरका अस्पताल संक्रमितले भरिँदै गएको बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो महिना सकिँदा पनि बजेट कार्यान्वयनमा अन्यल कायमी देखिएको छ। चालु आर्थिक वर्षको बजेट अध्यादेश संसदमा प्रस्तुत भए पनि कसरी अगाडि बढाउने भन्ने अन्यल कायमी देखिएको हो। अर्थमन्त्री जनार्दन शर्माले भने अघिल्लो सरकारले गरेका गल्तीलाई सच्याउँदै अर्थतन्त्रलाई लयमा ल्याउने गरी बजेट ल्याउने बताउँदै आउनु भएको छ। जनताका माग र आवश्यकतालाई सम्बोधन गर्दै वास्तविकतामा आधारित बजेट ल्याउने शर्माको दाबी छ। आगामी भदौ 30 गतेसम्म अध्यादेशलाई प्रतिस्थापन गर्ने कि यही बजेटलाई हुबहु पास गर्ने भन्ने विषय टुङ्गो लाग्ने शर्माको भनाइ छ। अघिल्लो सरकारको पालामा बजेटसँग सम्बन्धित 3वटा अध्यादेश ल्याइएको थियो। अब यी अध्यादेशको आयु 60 दिनको हुनेछ। यो अवधिसम्म सरकारले यसै अध्यादेश बमोजिम खर्च भने गर्न सक्छ। केपी ओली नेतृत्वको अघिल्लो सरकारले चालु आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट ल्याएको थियो। यस्तै प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजेका लागि बैठक बोलाइएको छ। बैठकमा रेलवे विधेयक 2076 र प्रत्यायन विधेयक पेश गर्ने कार्यसूची रहेको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धादिङको गल्छी गाउँपालिका 6 बैरेनीमा गैराती बस र ट्रक आपसमा ठोकिँदा 1 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। दुर्घटना सोलुखुम्बुकको महाकुलुङ गाउँपालिका 3 की 27 वर्षीय रेणुका कुलुङको मृत्यु भएको हो। काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारको क्रममा आज बिहान उनको मृत्यु भएको हो। घाइते मध्ये 3 जनाको गल्छी स्थित बुढी गण्डकी अस्पतालमा र 9 जनाको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 3 4014 नम्बरको बस र भारतीय नम्बरको ट्रक गैराती आपसमा ठोकिएका थिए। यस्तै झापाको 12 गाउँपालिका 7 सिमलचोक नजिकै गैराती कारको ठक्करबाट स्कुटरमा सवार स्थानीय 32 वर्षीय सरस्वती मगरको मृत्यु भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 13 काली मन्दिर चोकमा पनि ट्रकको ठक्करबाट पैदल यात्रीको विराटनगर 6 की 60 वर्षीय भुल्की देवी कामतको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 2 दशकको संघर्षपछि सत्तामा पुगेको अफगानिस्तानको विद्रोही समूह तालिबानले युद्ध अन्त्य भएको घोषणा गरेको छ। राष्ट्रपति अशरफ घानी मुलुक छाडेर भागिसकेको अवस्थामा राजधानी काबुल नियन्त्रणमा लिएको तालिबानले युद्ध अन्त्य भएको घोषणा गरेको हो। रक्तपात रोक्न भन्दै अशरफ घानी मुलुक छाडेर भागिसकेका छन्। राष्ट्रपति मुलुक छाडेर भाग्नु र विद्रोही समूहले राष्ट्रपति कार्यालय नियन्त्रणमा लिएकाले सड़कमा सर्वसाधारणमा भने त्रास छाएको छ। पश्चिमा मुलुकहरूले आफ्ना नागरिकलाई धमाधम फिर्ता लैजान थालेका छन्। संयौंको संख्यामा सर्वसाधारण मुलुक छाडेर भाग्न चाहेकाले विमानस्थलमा भीड़ रहेको अल जजिराले उल्लेख गरेको छ। तालिबानको राजनैतिक कार्यालयका प्रमुख मोहम्मद नईमले नयाँ सरकार गठनबारे चाँडै स्पष्ट पारिने बताए। उनले शान्तिपूर्ण सम्बन्धका लागि अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेका छन्। आफ्नो मुलुक र जनताको स्वतन्त्रताका लागि गरेको लडाईँका उपलब्धि हासिल भएको भन्दै उनले आफ्नो भूमि कसैलाई प्रयोगशाला बन्न नदिने बताए। यसैबीच अफगानिस्तानको राजधानी काबुल सहित मुलुकभर विद्रोही तालिबानले कब्जा जमाएपछि अन्तर्राष्ट्रिय समुदायले शान्ति कायम गर्न आग्रह गरेका छन्। 60वटा मुलुकले संयुक्त विज्ञप्ति जारी गर्दै सुरक्षा तथा सुव्यवस्था कायम गर्न आग्रह गरेका हुन्। अफगानिस्तान छाड्न चाहने जो कसैलाई पनि बाहिरिन दिन समेत आग्रह गरिएको छ। अमेरिका, बेलायत, अस्ट्रेलिया लगायतका मुलुकले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा अफगानिस्तानको सत्तामा हातमा लिएको पक्षले मानवीय जीवन रक्षाको जिम्मेवारी र जवाफदेहिता वहन गर्ने पनि उल्लेख गरिएको छ। हालसम्म अमेरिकाले आफ्ना सबै कर्मचारीलाई फिर्ता लगेर काबुल स्थित कार्यालयबाट झण्डा समेत झिकिसकेको बीबीसीले उल्लेख गरेको छ। क्यारेबियन मुलुक हैटीमा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या कम्तीमा 1297 पुगेको छ। शनिबार गएको 7.2 म्याग्निच्युडको भूकम्पका कारण भत्किएका संरचनाको भग्नावशेषमा दबिएको उद्धार कार्य जारी रहेको बीबीसीले उल्लेख गरेको छ। भूकम्पका कारण निजी घर, चर्च, विद्यालय भत्किएका छन्। घाइतेहरूका कारण अस्पतालमा भीड़ लागेको छ। 5700 जना घाइते अवस्थामा भेटिएका छन्। हराइरहेकाहरूको संख्या अझै यकिन हुन नसकेको सरकारी अधिकारीले उल्लेख गरेका छन्। गत महिना राष्ट्रपतिको हत्याका कारण राजनैतिक संकटको सामना गरिरहेको हैटीमा प्राकृतिक विपद पनि आइपरेको हो। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा भएका पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेड र टटनहाम हटस्पर विजयी भएका छन्। खेलको पहिलो हाफमा 2-1 गोल अन्तरले अघि रहेको अवस्थालाई जोगाउन नसक्दा न्युकास्ट युनाइटेड 4-2 गोल अन्तरले पराजित भयो। खेलमा क्यालियम विल्सन र जेकब मर्फीले पहिलो हाफमा न्युकास्टका लागि गोल गरेका थिए। वेस्ट ह्यामका लागि आरन स्रेसवेल, सेद बनेराहाम, टोमन सौसेक र मिकाली एन्टोनियोले समान 1-1 गोल गर्दै जित दिलाएका हुन्। यसैबीच म्यानचेस्टर सिटीले टटनहाम हटस्परमाथि 1-0 जित निकालेको छ। खेलको 55औं मिनेटमा हङ मिन सनले गरेको एकमात्र गोल टटनहामको जितका लागि पर्याप्त भयो। स्पेनिस ला लिगा फुटबलका पछिल्ला खेलमा रियल मड्रिड, एथलेटिको मड्रिड र सेभिया विजयी भएका छन्। रियलले डिपोर्टिभो एलावेसमाथि 4-1 को गोलको फराकिलो जित हात पार्न सफल भएको हो। रियलका लागि करिम बेन्जिमाले 2, नेचो फर्नान्डेस र विनिसियस जुनियरले 1-1 गोल गरे। डिपोर्टिभो अलावेसका लागि एकमात्र सान्त्वना गोल पेनाल्टी मार्फत जोसेलुले गरेका थिए। एथलेटिको मड्रिडले 2-1 गोल अन्तरले सेल्टा भिगोलाई हराएको छ। लियोनेल मेसीको बहिर्गमनपछि सिजनको पहिलो लिग खेल्न सुरु गरेको बार्सिलोनाले रियल सोसिडाडमाथि 4-2 गोल अन्तरको जित हात पारेको छ। बार्साका लागि मार्टिन ब्रेथवेटले 2, जेरार्ड पिके र सेर्गी रोबर्टोले समान 1-1 गोल गरे। गैराती नै भएको अर्को खेलमा सेभियाले राय भ्यालेकानोमाथि 3-0 को जित निकालेको छ भने ओसासुनाले स्पानियलसँग गोलरहित बराबरी गर्दै अङ्क बाँडेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौं। नमस्कार।